विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई यो फाइनान्सको स्टक भ्यालुएसनको क्वेशन नम्बर 17 लिएर फेरि पनि आएको छु। क्वेशन नम्बर 17 एकचोटि हेर्नुस् त, फाइनान्स बीबीएस थर्ड इयरका भाइ बहिनी, अस्मिता पब्लिकेसनको बुक क्वेशन नम्बर 17। क्वेशन नम्बर 17 मा हाम्रो के भनेको छ भने यहाँनेरि मोस्ट इम्पोर्टेन्ट टिक गर्नुस् क्वेशन, यहाँ एकदमै मोस्ट इम्पोर्टेन्ट सुपर नर्मल केसमा कन्स्ट्यान्ट ग्रोथ रेट सोधेको क्वेशन, एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेशन हो। जस्तै त्यहाँनिर रिसेन्टली पेड डिभिडेन्ड 20 भनेर हाम्रो दिएको छ, यसलाई हामी D0 हेर्नुस्, मैले टाइमलाइनमा रिप्रेजेन्ट गरेको छु D0। त्यसपछि के भनेको छ, द डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो बाई 25% फर द नेक्स्ट 3 इयर। 3 वर्षसम्म 25% वर्ष, पहिलो वर्ष 25%, 25%, 25%, अनि 3 वर्ष पछाडि के भनेको छ, एन्ड देन ग्रो फरवर्ड एट अ कन्स्ट्यान्ट रेट जी, द करेन्ट स्टक प्राइस इज 588.80। कन्स्ट्यान्ट रेटमा बढ्छ 3 वर्ष पछाडि, अहिले चाहिँ प्राइस चाहिँ P0 588.80 दिएको छ। अनि एट वाट कन्स्ट्यान्ट रेट इज द स्टक एक्सपेक्टेड टु ग्रो इन द फलोइङ इयर इफ केएस, यदि केएस 12% छ भने 3 वर्षभन्दा उता चाहिँ कुन ग्रोथ रेटमा बढी भएको होला। अब यसको सिम्पल कन्सेप्ट चाहिँ के छ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू, यसको सिम्पल कन्सेप्टमा चाहिँ हामी के बुझ्न सक्छौँ भने अब यहाँनिर हेर्नुहोस्, अब मैले बुझाएको कन्सेप्ट अनुसार यहाँबाट फरवर्डको लागि हाम्रो कन्स्ट्यान्ट भएको छ भन्नुको मतलब यहाँबाट हाम्रो कन्स्ट्यान्ट भयो भन्नुको मतलब यो भनेको हाम्रो टर्मिनल इयर अथवा होराइजन इयर हो। हाम्रो इयर 3, यहाँको भ्यालुलाई हामी के भन्छौँ, P3 भन्छौँ। सुन्नुहोस् है, यहाँको भ्यालुलाई हामी P3 भन्छौँ। अब सिम्पल केसमा यो GC भएको भए, यदि क्वेसनमा यो कन्स्ट्यान्ट ग्रोथ रेट भएको भए हामीले D4 निकाल्नु पर्थ्यो। जस्तै D0 लाई 25% ले बढाउनु D1 आइहाल्यो, D1 लाई 25% ले बढाउनु D2 आइहाल्यो, D2 लाई 25% ले बढाउनु D3 आइहाल्यो। अनि D3 आइसकेपछि के हुन्छ भने अब हाम्रो D3 लाई कन्स्ट्यान्ट ग्रोथ रेटमा बढाउनुस् 1 वर्ष उता, D3 लाई कन्स्ट्यान्ट ग्रोथ रेटमा 1 वर्ष उतापट्टि बढाउनुस्, हाम्रो D4 आइहाल्छ। जस्तै यो D3 लाई कन्स्ट्यान्ट ग्रोथ रेटमा 1 वर्ष उता बढाउनु, ग्रोथ रेट छैन तर यदि भएको कुरा गरे मैले, ग्रोथ रेट भएको भए D3 लाई कन्स्ट्यान्ट ग्रोथ रेटमा 1 वर्ष उता बढाउनु D4 आइहाल्छ। सो अब D4 आइसकेपछि P3 निकाल्न D4 डिभाइड KS माइनस GC गर्नुस्। GC भएको भए त D4 पनि आउँछ, KS माइनस GC गरेर P3 पनि आउँछ। अब यहाँ सिम्पल कन्सेप्ट भनेको, अब P0 निकाल्न के गर्नुपर्छ, D1 लाई प्रेजेन्टमा ल्याउनु पर्यो, D2 लाई नि प्रेजेन्टमा ल्याउनु पर्यो, अनि D3 लाई पनि प्रेजेन्टमा ल्याउनु पर्यो, अनि P3 लाई नि प्रेजेन्टमा ल्याउनु पर्यो। अब D1, D2, D3 र P3 को प्रेजेन्ट भ्यालु भनेको त P0, जबकि अब हामीसँग P0 अलरेडी छ, हेर्नु, अब हामीसँग P0 अलरेडी छ, D1, D2, D3 पनि अलरेडी छ, D4 छैन, P3 छैन। GC निकाल्नु भनेको छ, यो भन्दा उताको निकाल्नु भनेको छ। अब हामीले सिम्पल केसमा एकैचोटि म गरिदिन्छु, बुझौँ। अब हामी P0 कै फर्मुला हालौँ न, बुझ्नको लागि सजिलो होस्। P0 को फर्मुला P0 इज इक्वल टु D1 डिभाइड 1 प्लस KS को पावर 1 प्लस D2 डिभाइड 1 प्लस KS को पावर 2 प्लस D3 डिभाइड 1 प्लस KS को पावर 3 प्लस P3। यहाँ त P3 हुन्छ, यहाँ P3। अब P3 त हाम्रो छैन, अब P3 को ठाउँमा यस्तो लेख्न मिल्छ, D4 डिभाइड KS माइनस GC। यो भनेकै P3 हो नि त, यहाँनिर हेर्नुहोस् त, P3 भनेकै यो भनेको, P3 भनेकै यो र P3 त उयो, P3 के फर्मुला यो हो। अनि हाम्रो फर्मुला 1 प्लस KS को पावर 3। ल, P3 पनि 3 वर्ष अगाडि आउने हो नि त। P3 डिभाइड 1 प्लस KS को पावर 3 लेखेँ मैले, P3 डिभाइड 1 प्लस KS को पावर 3 लेखेँ, किनकि यो माथि भनेको P3 हो। अब हामीसँग सम्पूर्ण भ्यालुहरू छ, अब हामीले फाइन्ड आउट गर्नु पर्यो। सुरुमा वर्किङ नोटमा तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर D1, D2, D3 निकाल्नु पर्यो। D1 निकाल्नको लागि D0 इन्टु 1 प्लस G को पावर 1, D0 भनेको अब हामीसँग कति छ हेर्नुहोस्, 20 छ, 1 प्लस G भनेको 25 प्लस गर्दिँदा 0.25 भयो। यसको रिजल्ट भनेको अब हाम्रो 20 इन्टु 1.25 गर्दा 25 भयो। अब त्यसपछि D2, अब यसलाई लिएँ, यो D1 लाई लिएँ, अब 1 वर्ष उता जान्छ 1.25 हुन्छ, फेरि
सिधै मैले गरिदिएँ 1 वर्ष उता गएँ नि त 1 प्लस जी हो जी भनेको त 25 हो इन्टु 1.25 गरेँ गर्दाखेरि हाम्रो 31.25 आयो फेरि मैले अब D3 को लागि यो D2 लिएँ मैले D2 इन्टु 1 प्लस जी 1 प्लस जी गर्दाखेरि अब मेरो D3 आयो इन्टु 1.25 1 प्लस जी गरी 25% हो 39.0625 आयो अब D4 निकाल्नको लागि मैले D3 लिएँ D3 लिएँ D3 इन्टु 1 प्लस जी भनेको त जीसी नै राख्नु पर्यो अब जीसी त छैन हामीसँग किनकि 3 इयर भन्दा उता त कन्स्ट्यान्ट कुनै रेटमा बढ्छ जीसी छ तर त्यो भन्दा अगाडि त 25% त्यो भन्दा उताको जीसी त थाहा छैन अब जीसी नै लेख्नु पर्यो यो भनेको हाम्रो D4 भयो अब हामी फर्मुलामा एप्लाई गर्दा कसरी फर्मुलामा एप्लाई गर्छौं यसको हेर्नुस् P0 को ठाउँमा हामी P0 नै राख्छौं 588.80 D1 को ठाउँमा D1 राख्छौं हामी D1 भनेको 25 डिवाइड 1. KS भनेको 12% भनेको 1 प्लस K भनेको 1.12 को पावर 1 D2 भनेको हाम्रो 31.25 KS भनेको 1 प्लस KS भनेको 12% ल 1 प्लस K को पावर 2 प्लस D3 भनेको हाम्रो 39.0625 डिवाइड 1 प्लस KS भनेको 12% ल 0.12 र 1 जोड्दा त 1.12 पावर 3 प्लस अब यो भनेको P3 हो P3 निकाल्न D4 माथि D4 भनेको हामीसँग छ 39.0625 इन्टु 1 प्लस GC यो भनेको हाम्रो D4 डिवाइड KS माइनस GC KS भनेको 0.12 GC भनेको हामीसँग छैन GC नि लेख्नु पर्यो ल यो भनेको हाम्रो P3 हो D4 डिवाइड KS माइनस GC यो भनेको हाम्रो P3 हो ल P3 को यो भनेको हाम्रो P3 हो ल यो भनेको हाम्रो P3 हो अब 1 प्लस KS को पावर 3 गर्नु पर्यो अब क्याल्कुलेसन गर्दा के गर्नु पर्यो भने यो सबैलाई हामीले यो सबै क्याल्कुलेसन गरेर यतापट्टि गएर माइनस गरिदिनु पर्यो कसरी भन्दाखेरि अब यहाँ हेर्नुस् 588.80 इक्वल टु अब यतापट्टिको क्याल्कुलेसन गरी मैले 25 डिवाइड 1.12 को पावर 1 गर्दा हाम्रो यो 22 आयो अब यो 22 point समथिङ छ म सिधै माइनस गरिदिए है कि एकचोटी गर्दियौ तपाईहरुलाई फेरि कन्फ्युज होला घरमा 32 प्लस 31.25 डिवाइड 1.12 को पावर 2 गर्नु पर्यो अब हामीले 31.25 डिवाइड 31.25 डिवाइड 31.25 डिवाइड 1.12 को पावर 2 गर्नु पर्यो यो तपाईको आउँछ 24.91 अब प्लस अब यो पनि डिवाइड गर्नु पर्यो 39.0625 डिवाइड 1.12 को पावर 3 गर्नु पर्यो 3 गर्दा तपाईको आउँछ 27.80 प्लस अब यसको भ्यालु त हामी माथिको त 39.0625 इन्टु 1 प्लस GC जे छ त्यही राख्नु पर्यो अनि KS 0.12 माइनस GC यो पनि त्यही राख्नु पर्यो तर यसको तलको भ्यालु त हामी क्याल्कुलेसन गर्न सक्छौं 1.12 को पावर 3 गर्दाखेरि यसको तलको भ्यालु 1.4049 आयो अब हेर्नुस् है अब हामीले के गर्नु पर्यो नि यो सबै यता गएर माइनस गर्नु पर्यो 588.80 माइनस अब यो सबै मैले यो सम गरेर यता 22.32 प्लस 24.91 प्लस 27.80 यो मैले सम गर्दाखेरि 75.03 भयो यो मैले सम गरेको है यो सम गरेको भ्यालु हो यो इक्वल टु अब हाम्रो त यो भ्यालु त छँदै छ 39.0625 इन्टु 1 प्लस GC डिवाइड
डिभाइड 0.12 माइनस जीसी होल डिभाइड हाम्रो 1.4049 छ। यो छँदैछ। अब यहाँसम्म पुग्यो हामी। ल यहाँसम्म पुग्यो। अब यहाँबाट के गर्नु पर्यो भने यसबाट यो माइनस गरेर यो यसले यतापट्टि क्रस मल्टिप्लाई कसरी गर्नु पर्यो 588.80 माइनस 75.03 जे रिजल्ट आउँछ रिजल्ट आयो 513.77 इन्टु 1.4049 इक्वल टु 39.0625 इन्टु 1 प्लस जीसी डिभाइड 0.12 माइनस जीसी। यहाँसम्म पुग्यो। हेर्नुहोस् है सोलुसन। अब यहाँबाट उता के गर्नु पर्यो भने अब हामीले अब एकदम इजी छ। अब त्यहाँबाट उता यहाँ गरिदिन्छु म। मल्टिप्लाई गर्नुहोस्। अब यहाँबाट उतापट्टि मैले गरिदिरहेको छु। ल मल्टिप्लाई गर्नुहोस् 513.77 इन्टु 1.4049 मल्टिप्लाई गर्दाखेरि 725.1377 इन्टु 1.40 मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ भने 721.333 आउँछ इक्वल टु अब त्यो भ्यालु हाम्रो जस्ताको त्यस्तै छ। हेर्नु 39.0625 इन्टु 1 प्लस जीसी इक्वल टु डिभाइड 0.12 माइनस जीसी। अब हाम्रो क्रस मल्टिप्लाई गर्नुहोस् न। ल अब यसले त यो र अब यो त क्रस मल्टिप्लाई हुन्छ नि त। क्रस मल्टिप्लाई 721.333 इन्टु 0.12 मल्टिप्लाई गर्दा 5599 आउँछ। अब हाम्रो माइनस 721.333 जीसी हुन्छ इक्वल टु अब यो मल्टिप्लाई गर्नुहोस्। यो मल्टिप्लाई गर्न मिल्छ नि त यहाँनिर 39.0625 प्लस 39.0625 जीसी मल्टिप्लाई गर्दा यसले यसलाई मल्टिप्लाई गर्दा यही भइहाल्यो। यसले यसलाई मल्टिप्लाई गर्दा जीसी जीसी एकतिर लग्नुहोस्। यो यतातिर ल्याउनुहोस् माइनस हुन्छ 86.5599 माइनस 39.0625 यो यता आउँदा माइनस भयो यो उता जाँदा प्लस भयो। भन्नुको मतलब 39.0625 जीसी प्लस 721.333 जीसी। अब यो दुईटा माइनस 86 यसबाट यो माइनस र माइनस 39.0625 माइनस गर्दा 47.4974 आउँछ हाम्रो। राउन्ड गर्दा यसलाई 75 लेखौँ इक्वल टु अब यो क्यालकुलेसन गर्नुहोस् तपाईँ 39.0625 प्लस 721.333 गर्दाखेरि अब हाम्रो आउँछ 39.0625 प्लस 721.333 गर्दाखेरि तपाईको 760.3955 जीसी आउँछ। अब जीसी को भ्यालु निकाल्नको लागि अब हाम्रो के हुन्छ जीसी इक्वल टु 47.4975 डिवाइड 760.3955 डिवाइड गर्नुस् 47.4975 47.4975 divide 760.3955 47.4975 divide 760 calculator
760.39 3955 फिक्स गर्दाखेरि तपाईको 0.0625 दैट मीन 6.25% ल कन्स्टेन्ट ग्रोथ रेट यो हुन्छ यसरी गर्ने हो हेर्नुस् वा एकदम क्लियर छ क्याल्कुलेसन काई मिस्टेक भएको छ भने तपाई आफै क्याल्कुलेसन गर्न सक्नुहुनेछ यो एकदम क्याल्कुलेसन चाहिँ एकदम 1 बाइ 1 स्टेप 1 बाइ 1 प्रोसेस हेर्नुस् क्याल्कुलेसन गर्ने यसरी नै हो कहीं केही अब त्यहाँ एरर कहीं क्याल्कुलेसन मिस्टेक भएको छ भने तपाई आफै क्याल्कुलेसन गर्नुस् एकदम सजिलो छ अब यो सुपर नर्मल केसमा कन्स्टेन्ट ग्रोथ रेट सोध्यो भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट केस हेर्नुस् है ओरिजिनल फर्मुला हाल्नु पर्यो अब सीधा तपाई यसको दुई स्टेप अर्को पनि एउटा तरिका छ p3 नै लेख्नुस् क्याल्कुलेसन गर्दै जानुस् p3 फाइन्ड आउट गर्नुस् जस्तै यहाँ p3 लेख्नु भयो भने त p3 आउँछ नि त यो भनेको त p3 हो नि त हेर्नु त यो भनेको p3 हो नि त d यो माथिको d4 ks - gc यो p3 को भ्यालु यो हो भन्नुको मतलब p3 को भ्यालु यो हो के p3 को भ्यालु तपाईहरु सिधै त्यहाँ p3 मात्रै लेख्नु भयो भने यहाँ p3 = यो हुने p3 को भ्यालु यो आयो अब p3 को फर्मुला हाल्ने फेरि p3 को फर्मुला यो यसमा जानु पर्यो p3 को भ्यालु यो 721 आउँछ 721 यता राख्नु d4 / ks - gc गर्नुस् d4 को ठाउँमा त फेरि तपाईले लेख्नु पर्छ यही नै लेख्नु पर्छ d3 * 1 प्लस d4 को ठाउँमा त तपाईले लेख्नु पर्छ d3 * 1 प्लस gc / ks - d3 भनेको त यही हो d4 भनेको त त्यही लेख्नु पर्छ तपाईले ल d4 को ठाउँमा त त्यही लेख्नु पर्छ तपाईले भन्नुको मतलब जसरी नि गरे पनि p3 को भ्यालु राखेर अब d4 लाई यस्तो लेखेर फेरि सोलुसन गरे आखिर भन्नु त हामी यही ठाउँमा पुग्ने हो जसरी नि तपाई एकैचोटी गर्नुहुन्छ कि p3 को छुट्टै निकालेर फेरि सेकेन्ड प्रोसेस भनेर गर्नुहुन्छ एज अ विश जसरी गर्न मन लाग्छ गर्नुस् फेरि पनि अर्को क्लासमा म तपाईहरुलाई नेक्स्ट प्रब्लम लिएर आउने नै छु आजलाई यति गरौँ धन्यवाद